अफिस मिस सुबोध, तपाईँलाई मेरो ब्लग 5th एपिसोडमा स्वागत छ। आज पनि म तपाईँहरूलाई एउटा विशेष रूपमा एउटा ब्लग मेरो खुसी भएको छु। आज म मेरो ब्लगमा एउटा सिमेन्ट फ्याक्ट्रीलाई इन्ट्रोड्युस गर्नेछु, महाशक्ति सिमेन्ट इन्डस्ट्रिज प्राइभेट लिमिटेड। र हामी यसको मालिकहरूमध्ये एकजना मेरो प्रिय दाई, जसले चाहिँ मलाई आज यो सिमेन्ट फ्याक्ट्रीको फिल्ड भिजिट गर्ने मौका दिनुभएको छ, उहाँलाई चाहिँ इन्ट्रोड्युस गर्न चाहन्छु। हेलो भुवन दाई, वेलकम टु माई ब्लग। दिस इज भुवन दाई, होइन, भेरी कुल म्यान, मलाई चाहिँ हरेक कुरामा सपोर्ट गर्ने। र आज दाईको सक्सेसमा के कसो छ भनेर म पनि हेर्न आउँदैछु। र आज भने आजको हाम्रो टपिक भने अलिकति बिल्कुलै फरक हुनेछ। सिमेन्ट फ्याक्ट्रीमा कसरी काम हुन्छ त, मेकानिजम के हो त भनेर म तपाईँलाई देखाउन गइरहेको छु। सरासर यो मेरो भ्लग रहेको छ, अब तपाईँलाई म देखाउन गइरहेको छु। भुवन दाई, कति भयो यो हामीले चाहिँ सिमेन्ट फ्याक्ट्री खोलेको? 3 वर्ष। अनि काम कसरी हुन्छ यो, होइन, यसमा र मेटेरियलहरू कहाँबाट आउँछ, के छ कसो ग्रो? र मेटेरियल हाम्रो नेपालबाट पनि आउँछ र इन्डियाबाट पनि आउँछ। इन्डियाको हामी प्रायः जसो हाम्रो चाहिँ चाहिने क्वालिटी उच्च क्वालिटी राम्रो क्वालिटी खालको चाहिँ हामी ल्याउँदाखेरि हामी इन्डियाबाट ल्याउँछौँ, नेपालभन्दा अलि राम्रो पाउने र हामीलाई सस्तो पनि पर्ने हुन्छ इन्डियाबाट। ए, किन दाइ त्यस्तो इन्डियाबाट किन्दा सस्तो पर्छ, के छ त्यो? इन्डियामा धेरै पाइने भयो के हो? नेपालमा अलिकति तपाईँको लागत त बढी लाग्ने, किनकि अब ट्याक्सहरू यताउति अलिक बढी छ नेपालमा अब इन्डियाको तुलनामा, त्यो हिसाबले पनि इन्डियामा नेपालको भन्दा इन्डियामा अलिक सस्तो पर्छ। ओके, अब हामीसँग यहाँ देख्नुहुन्छ तपाईँहरू यो क्लिङ्कर हो, यो क्लिङ्कर तत्काल हामी अहिले पनि प्रोसेस गर्दैछौँ र आउँदैछ, बाँकी केही यहाँ छ। यो क्लिङ्करको काम चाहिँ के भन्छ, हामी यसबाट सिमेन्ट बनाउँछौँ। यो अहिले हामी यो हामीसँग भएको यो क्लिङ्कर, यो जेपी सिमेन्टबाट ल्याएको, इन्डिया सतनाबाट ल्याएको जेपी सिमेन्टबाट ल्याएको क्लिङ्कर हो। यो हामीलाई चाहिँ अलिकति गुणस्तरमा राम्रो छ यो क्लिङ्कर। ओके, यो गुणस्तरले हामी सिमेन्ट बनाउँदाखेरि सिमेन्टको चाहिँ मजबुती, सिमेन्टको टिकाउ चाहिँ अलिक बढी नै हुन्छ। ओके, हामी यसमा चाहिँ मिक्सिङ केही गर्दैनौँ त्यही क्लिङ्कर। हाम्रो प्रोडक्टहरू चाहिँ के, कुन कुन सिमेन्ट हाम्रो मार्केटमा आइसकेको छ है? हाम्रो पिपिसीमा जेके पिपिसी भन्ने छ, अनि सिनर्जी पिपिसी छ, ओपिसीमा हाम्रो सिनर्जी ओपिसी छ। ओके, यो क्लिङ्कर यार्ड हो, यहाँ देख्नुहुन्छ, यहाँ यार्डभरि हामी क्लिङ्कर राखिएको छ। यसबाट हामी यहाँबाट यो तल एउटा दुईवटा हपर छ, हपर भनेको तान्ने कुरा हो, हपर भन्ने एउटा सोली जस्तो हुन्छ तपाईँको, त्यहाँबाट झर्ने तलबाट बेल्ट छ हाम्रो चाहिँ, बेल्ट हुँदै अगाडि जान्छ मिलमा। ओके, अब यो कुराहरू त यो हाम्रो सिमेन्टहरू काठमाडौँ नेपालको अधिराज्यभरि जहाँ पनि पाइन्छ, होइन, पाइन्छ। ओके, तपाईँ मैले तपाईँ सिमेन्ट कसरी बन्छ भन्ने कुरा तपाईँ मेरो भ्लग जति पनि हेरिरहनु भएको छ, यहाँ फ्लाइ एस छ, फ्लाइ एस हो यो चाहिँ हाम्रो पिपिसी सिमेन्टको लागि युज गर्छौँ हामी, केही मात्रामा चाहिँ हामी यो मिक्सौँ, हामी यसमा चाहिँ 18% मिक्सिङ गर्छौँ। ओके, क्लिङ्कर 18% क्लिङ्करमा यो 18% मिक्सिङ हुन्छ, यो जिप्सम भनियो यो। ओके, जिप्सम, जिप्सम यो हाम्रो पाकिस्तानदेखि आउँछ, ओ यो पाकिस्तानको प्रोडक्ट रहेको छ, पाकिस्तानदेखि आउँछ, यो पाकिस्तान जिप्सम हो, हाम्रो क्वालिटी राम्रो छ पाकिस्तान जिप्सममा। यो हामी चाहिँ 1.5% मिक्सिङ गर्छौँ, 1.5-2%। ओके, हेरि हेरि अब तपाईँको 18% थियो फ्लाइएस, 2% यो जिप्सम, 20 भयो, हामी 80% क्लिङ्कर मिक्सिङ मिसाउँछौँ, यो मिसाएर हामी चाहिँ पिपिसी सिमेन्ट युज गर्छौँ। ओके, यो पिपिसी र ओपिसीमा फरक चाहिँ के? पिपिसी ओपिसी भन्नाले अब हाम्रो इन्जिनियरहरूको चोइस अनुसार ओपिसी ढलाइको लागि राम्रो हुन्छ, घर बनाउनलाई ओपिसी ठिक हुन्छ भन्ने कुरा छ, यसमा चाहिँ मिक्सिङ हुँदैन ओपिसीमा, प्योर हुन्छ। पिपिसीमा अलिकति मिक्सिङ हुन्छ, किनकि यो त हाम्रो क्वालिटी हिसाबले त पिपिसी पनि हाम्रो एकदमै राम्रो छ, तर अलिकति मिक्सिङको हिसाबले हेर्दाखेरि ओपिसी बेटर अरू भन्दा सिमेन्ट भनिसकेपछि नेपालमा चाहिँ जुन निर्माणमा चाहिँ जुन सिमेन्ट युज भइरहेको छ अरूभन्दा चाहिँ गुणस्तर छ भन्ने चाहिँ हामी ग्यारेन्टी यसरी पनि दिन सक्छौँ। हाम्रो एकदमै गुणस्तर छ, हामी चाहिँ अन्तर्राष्ट्रिय ल्याबबाट परीक्षण गरेर ल्याएर हामी त्यही अनुसार मिक्सिङ गरेर काम गराउँछौँ। ओके, अन्तर्राष्ट्रिय ल्याब अनुसार हामी एकदमै मिक्सिङ ठिक छ, ढुक्क हुनुहोस्, हाम्रो सिमेन्ट युजरलाई कुनै आनाकानी गर्नु नपर्ने अवस्था म भन्छु, तपाईँलाई आनाकानी गर्नु पर्दैन। ओके, यो हाम्रो चाहिँ बेल्ट कम्बेर भन्छ यसले, यहाँबाट हाम्रो चाहिँ र मेटेरियल आउँछ, यसबाट हाम्रो चाहिँ अगाडि जान्छ, हाम्रो भित्र अरू लागेको छ सामानहरू, भित्र चाहिँ मेसिनहरू छ, त्यो मेसिनबाट चाहिँ हाम्रो चाहिँ झर्छ, त्यो र मेटेरियलहरू आउँछ, त्यसपछि बेल्ट हुँदै कति पर्सेन्ट हामी मिटाउने त्यही हिसाबले चाहिँ त्यहाँ मेसिनबाट हाम्रो चाहिँ आउटपुट हुन्छ, त्यसपछि हाम्रो मिलमा जान्छ। नेपालको कहाँ कहाँ पाइन्छ त यो सिमेन्ट? हाम्रो काठमाडौँ, पोखरा, पश्चिम धनगढी, नेपालगञ्ज,
लगभग सबै ठाउँमा हामी चाहिँ हाम्रो उपलब्ध छ. ओके, द भ्युवर्स इन काठमाडौँ आर हाइली सजेस्टेड टु युज आवर ब्रदर्स सिमेन्ट होइन, किनभने म यहाँनिर मैले यहाँको सिमेन्ट पनि आफैले स्वयं युज गरिरहेको छु है. अब यति राम्रो छ गुणस्तर कुरा गर्ने भने ग्राइन्डिङ मिल रहेको छ, यो 500 टनको आउटपुट माथि जान्छ, हाम्रो क्लासिफायर छ माथि, हाम्रो प्योरिटीको लागि योभन्दा माथिल्लो तलामा हामी त्यहाँबाट चाहिँ राम्रो चाहिँ राम्रो चिजहरू क्लासिफायरले चाहिँ हाम्रो यता साइलोमा पठाउँछ, ताकि चाहिँ फेरि रिटर्न गरेर फेरि यसमा ग्यारेन्टीहरू फेरि पठाउँछ हाम्रो त्यहाँ प्योरिटीको लागि. ओके, यो क्लोज सर्किटबाट निर्माणित भन्छ नि यही हो भनिसकेपछि, जुन कुराहरू चाहिँ तपाईँ गुणस्तरको मामलामा जुन कुराहरू चाहिँ अरू ठाउँमा देख्न सकिन्छ होइन, अरू विदेश तपाईँको अन्तर्राष्ट्रिय मापदण्ड हिसाबले चाहिँ यो सिमेन्ट निर्माण भएको हामी बुझ्न सकिन्छ नि त. अरू के के छ इम्पोर्टेन्ट कुराहरू जुन हामीले हाम्रो दर्शकहरूले मेरो भ्लग हेरिरहनु भयो अहिले छुटाउन नहुने कुराहरू माथि जानु पाइन्छ? ओके, हो अलिकति चढ्दैन त माथि गर्दाखेरि. बसार पनि हुन्छ, मलाई हेर्न पनि हुन्छ. ओके, हामी माथि जाँदैछौँ यहाँबाट हेर्नको लागि. स्पेसल थ्याङ्क यू भुवनलाई होइन, मोटर रहेको छ यो मेरो पछाडि ब्याकग्राउन्डमा रहेको. हामी माथि जाँदैछौँ. ल, यहाँनिर छ क्लोज सर्किटबाट निर्माण भन्ने कुरा जुन छ, यसको राज यो हो. क्लोज क्लासिफायर हो जुन तपाईँ देख्दै हुनुहुन्छ, त्यसबाट हाम्रो चाहिँ सिमेन्ट त्यहाँबाट तल ग्राइन्डिङ भएर माथि आइसकेपछि यसले प्युरिफाई गर्छ. अनि हाम्रो राम्रो सिमेन्ट जति सिमेन्ट बनेको चिजहरू मसिनो एकदमै त्यो हाम्रो चाहिँ साइलोमा पठाउने काम गर्छ. बाँकी फेरि रिटर्न भएर हाम्रो फेरि ग्राइन्डिङ हुन्छ. यो तपाईँ देख्नुहुन्छ अब डस्ट कलेक्टर भन्छ. अब यहाँबाट पनि हाम्रो ग्राइन्डिङ भएर आउँदाखेरि जति उडेको डस्टहरू हुन्छ यसले कलेक्ट गर्छ. बाहिर प्रदूषण बचाउनको लागि हाम्रो डस्ट कलेक्टर राखिएको छ. अब यसबाट यसबाट डस्टहरू जति जम्मा हुन्छ यो पाइप हुँदै तल जान्छ, फेरि हाम्रो चाहिँ प्युरिफाई भएर माथि आउँछ. र अरू यो तपाईँ देख्दै हुनुहुन्छ सिमेन्ट साइलो, यसमा चाहिँ हाम्रो 300 टन जति सिमेन्ट छ. 300 टन सिमेन्ट पिपिसीको लागि साइलो बनाइएको छ. ओके, र अर्को उतापट्टिको साइलो छ त्यो ओपिसीको लागि हो. ओके, सिमेन्ट साइलो भनेको सिमेन्ट कलेक्टर कलेक्ट गर्छ यसमा सिमेन्ट. अहिले सिमेन्ट छ त्यसमा? यसमा छ हाम्रो भरि छ सिमेन्ट. ए ओके, त्यो माथिबाट खुल्ला हुन्छ कि हुन्छ? खुल्ला हुन्छ कि सिल हुन्छ? अनि सिल हुन्छ माथिबाट. ए ओके, पानी नछिरोस् भनेर पानी फिरेर सेट भइहाल्छ नि, त्यसको लागि तल सिल हुन्छ. त्यो तल हाम्रो त्यहाँबाट गएर अनि फेरि स्कुल कन्भेयर हुँदै हाम्रो चाहिँ प्याकिङ मेसिनमा गएर हाम्रो त्यहाँ अगाडिबाट प्याकिङ हुन्छ हाम्रो. ओके, द्याट्स ग्रेट. भनिसकेपछि हाम्रो सिमेन्टलाई सबैले चाहिँ विश्वास गरेर युज गर्न सक्छ होइन? एकदम हजुर. अरू यो सिमेन्टलाई चाहिँ डाइरेक्ट डिलरबाट लिने कि डाइरेक्ट कस्तो छ, के छ लिनको लागि? ठाउँ ठाउँमा डिलरहरू हुनुहुन्छ अनि सप्लायर्सहरूले पनि सप्लाई गर्नुभएको छ. अब फ्याक्ट्रीसँग जो जो कनेक्ट हुनुहुन्छ पसलेहरू उहाँहरूको चाहिँ व्यापारीहरू उहाँहरूलाई हामी दिने गरेका छौँ. ओके, यसलाई राम्रो पसलै राम्रो व्यापारी हेरेर कति बोरा पर्न कति बोरा प्रति रुपिस कति पत पर्छ? अहिले हाम्रो पिपिसीको 690 रुपियाँ रेट राखिएको छ पर ब्याग, र ओपिसी हाम्रो 800 रुपियाँ पर्न जान्छ. ए ओके, भनिसकेपछि सिमेन्ट क्वालिटी राम्रो छ होइन, हामी आफै युज गर्दै आएको सिमेन्ट हो. यो प्रचार भन्दा पनि वास्तविकता कुरा म तपाईँलाई भन्दैछु. हामी न कुनै मिडियाको माइक बोकेर न कुनै केही बोकेर आउँदैछु, प्रचारको लागि होइन. मेरो भ्लगमा भुवन दाईको काम मलाई राम्रो लाग्यो, हि इज गुड म्यान होइन, अरूभन्दा पनि हि इज गुड वुमेन है. त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ राम्रो ठाउँमा पुग्नुहोस् भनेर चाहिँ देखाउन आएको हो. र मैले धेरै उदाहरणहरू देखिसकेको थिएँ अरू ठाउँमा राम्रो सिमेन्टहरू युज नगरेको. भूकम्पमा चाहिँ नेपालको भूकम्प त्रसित त्रसित भइसकेपछि भत्किसकेको अवस्थामा कुन सिमेन्ट युज गर्ने भन्दा मैले धेरै रिसर्च गरिसकेपछि आफैले पनि भुवन दाईको सिमेन्ट सजेस्ट गर्छु र म आफै पनि युज गर्छु. ओके, अरू केही भन्नुहोस् है?
छैन अब तपाईँहरू हाम्रो यदि सिमेन्ट प्रयोग गर्दै हुनुहुन्छ भने जेके या सिनर्जी प्रयोग गर्दै हुनुहुन्छ भने ढुक्काउनु होला। यसमा चाहिँ पूर्ण रूपमा चाहिँ कम्पनी जवाबदेही हुनेछ यदि तपाईँमा केही फल्ट देखियो भने, तर त्यो फल्ट कहिले आउने छैन त्यसमा तपाईँलाई म ग्यारेन्टी दिन चाहन्छु। कहिले फल्ट आउँदैन त्यसमा ढुक्क भएर प्रयोग गर्नुहोस्। प्रयोगकर्ताले ओपिसी पिपिसी हाम्रो दुवै क्वालिटी एकदम राम्रो छ, त्यसमा चाहिँ नो कम्प्रोमाइज हामी सम्झौता कहिले गर्दैनौँ। गुणस्तरमा एक नम्बर छ हाम्रो ढुक्क।